Okay, let's start today's class. Last time I think we were over here 250 ml मा देसी नर्मल सोल्युसन बनाएका थियौं सोडियम कार्बोनेटको हैन। स्टेप बाइ स्टेप हामी चाहिने रिक्वायरमेन्टसम्म पुगेका थियौं युनिटरी मेथड लगाएर 250 ml अनि 0.1 n मा पुग्दाखेरि यो क्याल्कुलेसन गर्दा 1.325 ग्राम आउँछ हैन। अनि त्यसपछि अल्टरनेटिभ मेथड डाइरेक्ट फर्मुला, धेरै जसोलाई यही मेथड मन पर्छ डाइरेक्ट फर्मुला। अल्टरनेटिभ मेथड भनेको चाहिँ W इक्वल्स हैन NEB इन ml भोल्युम इन ml अपन 1000। यो W भनेको चाहिँ weight or amount of substance required to prepare solution of desired concentration in desired volume in certain volume हैन। अब यो फर्मुला आएको पनि यहीबाट हो, यही माथिको क्याल्कुलेसनबाट हो के। अब यो भनेको वेट त हो, यो भनेको वेट निकालेको 1.325 ग्राम हैन। त्यसैले W इक्वल्स यो n भनेको यो 0.1 भइहाल्यो। E भनेको इक्विभ्यालेन्ट वेट भनेको सोडियम कार्बोनेटको लागि 53 भइहाल्यो हैन। अनि भोल्युम इन ml भनेको 250 भइहाल्यो हैन। त्यसैले NEB बट भोल्युम इन ml डिवाइडेड बाइ 1000। दिस इज द अनदर सर्ट फर्मुला to calculate the amount or weight of substance required to prepare solution of certain concentration in certain volume with certain equivalent weight है। यो बुझ्नु भयो होला सबैले। त्यसपछि अब यो त भयो कपीमा गरिने काम हैन। हामी कपीमा अब पढ्दाखेरि बसी बसी भन्यो, तर ल्याबमा चाहिँ कसरी बनाइन्छ त म्यानुअली इफ वी हैव टु गो। त्यसपछि हामी चाहिँ त्यसको लागि के गर्छौं भन्दाखेरि वी विल टेक भोलुमेट्रिक फ्लास्क अफ 250 ml। भोलुमेट्रिक भनेको भोल्युम मेजर गर्ने फ्लास्क, यस्तो शेपको हुन्छ, तल फ्ल्याट खालको हुन्छ। अनि 250 ml को लिने हामीले, यो विभिन्न भोल्युमको आउँछ। वी हैव टु टेक अफ 250 ml। त्यसपछि यहाँ मार्क पनि हुन्छ के यसको अर्थ लेभल यहाँसम्म पुग्दाखेरि हैन, सोलुसनको लेभल यहाँसम्म पुग्दाखेरि त्यो चाहिँ 250 ml भनेर बुझ्नुपर्छ। अब सोलुसन बनाउने विधि भनेको कस्तो हुन्छ भन्दाखेरि पहिला सोलुटलाई राखिन्छ, यहाँ भित्र खनाइन्छ। 1.325 ग्राम सोलुट खनाइयो। त्यसपछि सुरुमै टन्न पानी हालेर 250 सम्म पुर्याउनु हुँदैन। सुरुमै टन्न पानी हालेर 250 पुर्यायो भने इट विल बी डिफिकल्ट फर अस टु डिजल्भ सोलुट। यसलाई सेक गर्न गाह्रो हुन्छ। पहिल्यै भरिसक्या त्यो सेक गर्दाखेरि त्यो हल्लिँदैन क्या, टन्न लिक्विड भएको भएर। अनि यो तलको सोलुट पनि राम्ररी डिजल्भ हुँदैन। त्यसैले के गरिन्छ त भन्दाखेरि सुरुमा चाहिँ ठिक्क पानी, द्याट मच वाटर विल बी एडेड विच विल बी सफिसियन्ट टु डिजल्भ द सोलुट। त्यसपछि आफ्टर अल सोलुट बिङ डिजल्भ वी विल स्टार्ट टु एड वाटर विथ द हेल्प अफ वास बोतल। वी क्यान युज वास बोतल। देन वी विल स्टप हियर। लगभग यो मार्क नजिक पुग्न खोज्दाखेरि चाहिँ हामी एकछिन रोक्छौँ के है। किनभने के अरे वास बोतलबाट खनाउँदाखेरि यो मार्कभन्दा माथि जान पनि सक्छ। वी क्यान नट कन्ट्रोल। वास बोतलबाट पानी खनाउँदाखेरि यो मार्कभन्दा माथि पानी जाने बित्तिकै यो सोलुसन विल बी डाइल्युट। 0.1 नभइकन 0.09 पुग्ला हैन, डाइल्युट भइहाल्यो। अलिकति पनि त्यो लेभल नाग्यो भने डाइल्युट भइहाल्यो। त्यसैले यो पुग्ने बेलामा चाहिँ एकदम होशियार हुनुपर्छ। देन वी विल युज ग्लास पाइपको सहयोगबाट, ग्लास पाइप हुन्छ, ग्लास पाइपले चाहिँ त्यो पानी तानेर थोपा चुहाउन मिल्छ त्यसले हैन। मतलब थोरै एकदम सर र थोरै एमाउन्टमा छोड्न मिल्छ क्या त्यसले। यसरी छोप्ने हुन्छ इन्डेक्स फिङ्गरले अथवा थम्बले छोपेर
पानी चाहिँ सर छोडिदिँदाखेरि लोवर मेनिस्कस यहाँ कोइन्साइड गर्ने बित्तिकै हामी रोक्छौँ। देन योर सोल्युसन इज फाइनली मेड म्यानुअली, है, ल्याबमा यसरी नै बनाइन्छ। ल त्यो सिद्धियो। अब त्यसपछि यहाँ एउटा न्युमेरिकल प्रोब्लम रहेछ। यु क्यान डु दिस, दिस इज अ क्वेसन, यु क्यान प्र्याक्टिस दिस। Calculate the amount of oxalic acid crystal required to prepare 200 ml of semi-normal solution, है। सर्टेन भोल्युम भनेको 200 ml, हैन। सर्टेन कन्सन्ट्रेसन कतिमा बनाउनु छ भन्दा सेमी नर्मल। सेमी नर्मल भनेको अब सबैले बुझिसक्नु भयो होला। अनि अक्जालिक एसिडको चाहिँ फर्मुला यो हो, दुईटा वाटर मोलिक्युल हुन्छ क्रिस्टलाइन फर्ममा। मोलिकुलर वेट 126, इक्विभ्यालेन्ट वेट डिभाइड बाई 2, बेसिसिटी यसको 2 हुन्छ। यहाँ धेरै हाइड्रोजन देखिए तापनि यहाँ देखिनुलाई त 2 2 जा 4, 4 to 6 हाइड्रोजन इज सिन, बट 6 इज नट बेसिसिटी। ओन्ली दिज हाइड्रोजन्स क्यान बी रिमुभड इन द फर्म अफ हाइड्रोजन आयन, है। यिनीहरू जाँदैन, यो चाहिँ जान्छ, है। यो सबै मैले पहिला भनिसकेको छु जस्तो लाग्छ। अनि फर्मुला प्रयोग गर्नुस् अनि एन्सर निकाल्नुस्। ल अब अर्को टपिकमा लागौँ। लुक हियर अल अफ यु, नर्मालिटी फ्याक्टर, है। नर्मालिटी फ्याक्टर। अब फ्रम प्रिभियस क्यालकुलेसन वी केम टु नो द्याट to prepare 250 ml of decinormal solution of sodium carbonate, है, we require, हामीलाई कति चाहिन्छ भन्दा 1.325 ग्राम। यो क्यालकुलेसन हामीले गरिसक्यौँ। 1.325 ग्राम अफ सोडियम कार्बोनेट रिक्वायर्ड, है। अब कस्तो हुन्छ भने यो डेसिमल पछाडि 3वटा डिजिट छ, है। हो यस्तो धेरै डिजिट छ भने एक्ज्याक्ट वेट लिन साह्रै गाह्रो हुन्छ। त्यो डिजिटल ब्यालेन्समा यो 1.325 एक्ज्याक्टली जोख्न साह्रै गाह्रो हुन्छ। यो चेन्ज भइरहन्छ के यो लास्टको डिजिट त। हामीले फेरेको सासले पनि यो डिजिट चेन्ज हुन्छ। सो सेन्सिटिभ, ओके। डिजिटल ब्यालेन्सेस आर सो सेन्सिटिभ। घरि 1.328 पुगिदिन्छ, घरि 1.323, यस्तै तलमाथि एकदम चेन्ज भइरहन्छ। ठ्याक्कै 1.325 बनाउन गाह्रो हुन्छ, है। अब 1.32 जोख्न गाह्रो छैन। यो डेसिमल पछाडि, यो पोइन्ट पछाडि दुईटा डिजिटसम्म छ भने सजिलै हुन्छ। 3टा डिजिटदेखि माथि चाहिँ इट्स लाइक भेरी डिफिकल्ट टास्क, है। हामीले फेरेको सासले पनि यो तलमाथि गरिदिन्छ के, एकदम गाह्रो हुने भएर हामी के गर्छौँ भन्दाखेरि यो भन्दा कि त हल्का थोरै कि त हल्का धेरै लिन्छौँ के। हल्का थोरै स्लाइटली लेस और स्लाइटली मोर। स्लाइटली लेस डजन्ट मिन द्याट इन्स्टेड अफ 1.325 आई एम टेकिङ 1 ग्राम, त्यो भन्न चाहिँ खोजेको होइन। स्लाइटली लेस लाइक इट माइट बी 1.32 ग्राम, है। स्लाइटली लेस 1.32 ग्राम लियो। यो स्लाइटली मोर भनेको अब 1.33 लियो ल, स्लाइटली मोर, हैन। हो यस्तो स्लाइटली लेस अथवा स्लाइटली मोर लिने बित्तिकै चाहिँ कन्सन्ट्रेसन त यति हुँदैन। 0.1 हुनलाई त ठ्याक्कै 1.325 चाहियो नि त। अब हल्का थोरै हल्का धेरै लिने बित्तिकै चाहिँ कन्सन्ट्रेसन इज नाउ
not 0.1, might be less or might be more. अब एक्चुअल कन्सन्ट्रेसन निकाल्नतिर हामी लाग्छौँ। कसरी निकाल्ने त एक्चुअल कन्सन्ट्रेसन है? अब यहाँ हेर्नुहोस्, त्यसको लागि नर्मालिटी फ्याक्टर चाहिन्छ। नर्मालिटी फ्याक्टर डिनोटेड बाई एफ, इट्स फर्मुला इज इट इज द रेसियो अफ weight of substance taken upon weight of substance to be taken, हैन? weight of substance taken upon weight of substance to be taken. if so, यदि हामीले यो लिएको हो, ल 1.32 ग्राम लिएको हो भने माथि 1.32 ग्राम, तल लिनुपर्ने चाहिँ 1.325 ग्राम। यो आउँछ तपाईको कति आउँछ भन्दाखेरि 0.99 है। अब त्यसो भने एक्चुअल कन्सन्ट्रेसन निकाल्दाखेरि चाहिँ वास्तविक कन्सन्ट्रेसन अब निकाल्दाखेरि चाहिँ बनाउन चाहेको n/10 इन्टु फ्याक्टर गर्नुपर्छ के। n/10 भनेको 0.1, फ्याक्टर भनेको 0.99, so you going to get 0.099 n है। हल्का थोरै आयो किनभने सोलुट पनि त हल्का थोरै लिएको छ। हो, यसरी निकालिन्छ। यो न्युमेरिकलमा पनि काम लाग्छ है। न्युमेरिकलमा n/10 दिएको हुनसक्छ, ब्राकेटमा चाहिँ फ्याक्टर दिएको हुनसक्छ। फ्याक्टर दिएको छ भने त्यो फ्याक्टरले मल्टिप्लाई गर्नुपर्छ है। अब इक्जाममा चाहिँ मैले सोधेको देखेको, why is it necessary to take normality factor? I have seen the question being asked like that. Why is it necessary to take normality factor? नर्मालिटी फ्याक्टर किन लिनुपर्छ भनेर सोध्छ। अब के भन्ने त भन्दाखेरि यत्रो भए भरको कुरो भनेर त साध्य छैन। 1-2 नम्बरमा सोध्छ त्यो कुरो, 2 नम्बरमा सायद। अब के भन्ने भन्दाखेरि sometimes it is very difficult to take the exact weight, especially when there are more digits after decimal. So we take slightly less or slightly more weight and we calculate normality factor for that reason, where normality factor means weight of substance taken upon weight of substance to be taken, हैन? In such cases we calculate concentration by multiplying concentration to be prepared by factor भने सिद्धियो है। अब लेख्दाखेरि त अलिकति यो भन्दा छोटो भइहाल्छ है। ओके, आफ्नो आफ्नो तरिका हुन्छ लेख्ने, अनि जति पढेर गए पनि त्यो छोटो चाहिँ भइजान्छ है। ल, यो नर्मालिटी फ्याक्टर पनि सिद्धियो। अब त्यसपछि अब यो सरसर्ती किताब हेरेर नोट हेरेर पढाए जसरी यो च्याप्टर चाहिँ चाँडै सक्नु पर्यो। अब यहाँ हेर्नुहोस्, प्रिन्सिपल अफ भोलुमेट्रिक एनालाइसिस है। एउटा प्रकार हो यसको एसिड बेस टाइट्रेसन, अर्को कम्प्लेक्स टाइट्रेसन छ, रेडक्स टाइट्रेसन छ हैन। एसिड बेस टाइट्रेसन भनेको एसिड र बेसको बिचमा हुने टाइट्रेसन प्रोसेस हैन। रेडक्स टाइट्रेसन भनेको अक्सिडाइजिङ एजेन्ट र रेड्युसिङ एजेन्टको बिचमा हुने, त्यस्तै है। अब सम्पूर्ण सबै प्रकारको भोलुमेट्रिक एनालाइसिस कुन प्रिन्सिपलमा रहेर काम गर्छ है भन्दाखेरि all the volumetric analysis is based on the single law, एउटै लमा, त्यो हो ल अफ केमिकल इक्विभ्यालेन्स है। सबै न्युमेरिकल पनि यही एउटा लमा हुन्छ के। यो च्याप्टरको सबै न्युमेरिकल डिरेक्टली अर इन्डाइरेक्टली डिपेन्ड्स अपन दिस ल। म न्युमेरिकल गर्दाखेरि यही लमा हैन इम्फेसाइज दिन्छु के है, यही लमा इम्फेसिस दिन्छु, किनभने यो ल नै सबैतिर चाहिँ प्रयोग भएको हुन्छ। ओके,
अब यो लले के भन्छ भने which states that substances react in proportion of their equivalent weight. Which states that substances react in proportion of their equivalent weight. यतिसम्म भन्दा के भनेको जस्तो हुन्छ. Substances react in proportion of their equivalent weight. अब इन प्रोपोर्सन भनेको त्यही रेसियोमा भने जस्तो के, त्यही रेसियो प्रोपोर्सन त सुन्नु भा है, त्यही रेसियोमा त्यही एमाउन्टमा हैन चाहिँ रियाक्ट गर्छ, एउटै रेसियोमा भनेको भन्न खोजेको यो द्याट इज n ग्राम इक्विभ्यालेन्ट अफ वान सब्स्टेन्स रियाक्ट विथ n ग्राम इक्विभ्यालेन्ट अफ अनदर सब्स्टेन्स. एसिड र बेस छ भने एसिडको 5 ग्राम इक्विभ्यालेन्ट लिएको छ भने बेसको पनि 5 ग्राम इक्विभ्यालेन्ट नै चाहिन्छ है. एसिडको 1 ग्राम इक्विभ्यालेन्ट लिएको छ भने बेसको पनि 1 ग्राम इक्विभ्यालेन्ट. यही हो ल अफ इक्विभ्यालेन्स है. बराबर चाहिँ जुत्छ के. इफ देयर इज कम्प्लिट रियाक्सन देन द नम्बर अफ ग्राम इक्विभ्यालेन्ट विल बी सेम. यो कुरो याद गर्नु है. ल यो म एउटा एक्जाम्पल दिएर बुझाउँछु. यो भनेको कसैलाई कन्फ्युज हुनसक्छ के भने होला यो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बराबर भन्छ हैन, अलि नबुझ्न सक्छ. यहाँ हेर म यहाँ बुझाइदिन्छु. जस्तै हाइड्रोक्लोरिक एसिड लियो, सोडियम कार्बोनेट लियो, दिस इज एसिड, दिस इज बेस, दे गिभ salt NaCl plus water as well as carbon dioxide gas will also be formed हैन यो रियाक्सनमा. अब यसलाई ब्यालेन्स गर्दाखेरि दुईटा सोडियम 2 राखियो, 2 राख्ने बित्तिकै दुईटा क्लोरिन भयो, यहाँ 2 देन 2 हाइड्रोजन oxygen 3 oxygen 3 carbon 1 balanced. Okay, this is balanced, and this balance equation says that 2 mole of HCl reacts with 1 mole of sodium carbonate to give 2 mole of sodium chloride, 1 mole of water and 1 mole of carbon dioxide. This is the universal fact which says that 2 mole of hydrochloric acid completely reacts with 1 mole of sodium carbonate to give 2 mole of sodium chloride and 1 mole of water and 1 mole of carbon dioxide. Now let's convert this into the exact weight. This is molecule. Okay, molecule. So for molecule, number mole means molecular weight in gram है. 1 मोल भनेको यसैको मोलिकुलर वेट हो के. 1 मोल भनेको यसैको मोलिकुलर वेट भनेको क्लोरिनको 35.5, हाइड्रोजनको 1 गरेर 36.5, यो हो 1 मोल. तर यहाँ 2 छ ब्यालेन्स गर्दा, त्यसैले पुट 2, यु गोइङ टु गेट 73 ग्राम. फर दिस यसको मोलिकुलर वेट 106 ग्राम आउँछ है. अब यताको चाहिँ हामीलाई चाहिँदैन है, यतिले भए पुग्छ. अब यहाँ हेर्नुहोस्, अब n ग्राम इक्विभ्यालेन्ट अफ वान सब्स्टेन्स रियाक्ट विथ n ग्राम इक्विभ्यालेन्ट अफ एनदर सब्स्टेन्स भन्यो नि हामीले के भन्यो भन्दाखेरि ल अफ केमिकल इक्विभ्यालेन्सले के भन्छ भन्दा n ग्राम इक्विभ्यालेन्ट अफ वान सब्स्टेन्स इक्वल टु n ग्राम इक्विभ्यालेन्ट अफ एनदर सब्स्टेन्स है. एउटाको n अर्कोको n, एउटाको 1 अर्कोको 1, एउटाको 5 अर्कोको 5 है. तर यहाँ यो पनि रियाक्सनै हो. एउटाको 73 ग्राम अरे, अर्कोको 106 ग्राम अरे. अघि त फेरि 1 1 भने हो, मैले 5 5 भने हो. अनि यो 73 र 106 त बराबर भएन नि भन्ने कसैलाई जिज्ञासा उठ्न सक्छ. And it's very good to have question. Okay, I'll make you understand. अब
नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्नतिर लागौँ है। यो 73 ग्राम दिएको छ भने इफ यु आर गिभन 73 ग्राम, लुक नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको गिभन वेट अपन इक्विभ्यालेन्ट वेट है। यो पनि ग्राममा, यो पनि ग्राममा। गिभन वेट 73 दियो भने यसको इक्विभ्यालेन्ट वेट भनेको 36.5 है, भनेको 2 ग्राम इक्विभ्यालेन्ट आयो। 2 ग्राम इक्विभ्यालेन्ट। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको 2 आयो। 2 ग्राम इक्विभ्यालेन्ट भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट 2 है। 5 स्टुडेन्ट्स भनेको नम्बर अफ स्टुडेन्ट्स 5। कसैको अगाडि सङ्ख्या आउँछ भने त्यो सङ्ख्याले त्यो पछाडि आउने वाक्य अथवा पछाडि आउने शब्दको सङ्ख्या जनाउँछ। 2 ग्राम इक्विभ्यालेन्ट मिन्स नम्बर अफ ग्राम इक्विभ्यालेन्ट 2। 5 स्टुडेन्ट्स मिन्स नम्बर अफ स्टुडेन्ट्स 5 भने जस्तो है। यस्तो कुरो मैले पहिला पनि पढाइसकेको छु। अब त्यसरी नै यो 106 ग्रामलाई हेरौँ फर सोडियम कार्बोनेट। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको गिभन वेट 106 ग्राम बाई यसको इक्विभ्यालेन्ट वेट भनेको 53 हुन्छ है। अब कसरी 53 भयो यो म सधैँ पहिल्यै भनिसकेँ होइन, म दोहोऱ्याइन। अब यहाँ हेर्नुहोस् 2 ग्राम इक्विभ्यालेन्ट आयो क्या यहाँ पनि, भनेको बराबर 2 ग्राम इक्विभ्यालेन्ट भर्सस 2 ग्राम इक्विभ्यालेन्ट भनेको जुनसुकै रियाक्सन होस्, जुनसुकै यदि कम्प्लिट रियाक्सन भएको छ भने द नम्बर अफ ग्राम इक्विभ्यालेन्ट विल बी सेम। n ग्राम इक्विभ्यालेन्ट अफ one substance react with n ग्राम इक्विभ्यालेन्ट अफ another substance. This is called law of chemical equivalence. अनि भोलुमेट्रिक एनालाइसिसको होल प्रिन्सिपल यसैमा आधारित छ है। द्याट्स इट, बुझ्नु होला। अब तर नम्बर अफ मोल चाहिँ बराबर नहुन सक्छ। यहाँ हेर्नु न, 2 मोल रियाक्टिङ विथ 1 मोल, नम्बर अफ मोल त बराबर छैन नि, 2 मोलले 1 मोल खाछ। तर नम्बर अफ ग्राम इक्विभ्यालेन्ट त अन्तिममा बराबर आयो है। द नम्बर अफ मोल मे नट बी सेम while reacting. The number of mole may not be same while reacting, but the number of gram equivalent will be always same for each other. है, मैले यहाँ एउटा इक्जाम्पल दिएर देखाइदिएँ। अब ल त्यो भएपछि अब यो सरसर्ती छिटो छिटो सक्न पाएँ। यहाँ हेर्नुहोस्, इक्वल नर्मालिटिज अफ एसिड एन्ड बेस सोलुसन न्युट्रलाइज इच अदर इन इक्वल भोल्युम। के भनेको हो भन्दाखेरि यदि एसिड र बेस दुवैको नर्मालिटी सेम छ भने एकले अर्कालाई बराबर भोल्युममा खान्छ है। यहाँ हेर्नुहोस् 2n छ बेस होइन, एसिड पनि 2n छ, बराबर भयो नर्मालिटी होइन। अब यो 10 ml लियो भने अर्को पनि 10 ml खानुपर्छ अरे के। त्यसो गर्दा मात्रै एउटाको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अर्कोको नम्बर अफ ग्राम इक्विभ्यालेन्टसँग बराबर हुन्छ के। ल यो पनि बुझाइदिन्छु। ल ल यहाँ हेर्नुहोस् 2n यो एसिड भयो, यो बेस भयो भने यसको 20 ml लियो ल मैले भने यो पनि 20 ml चाहिन्छ के, यो पनि 20 ml, तब बराबर हुन्छ के। 20 × 2 यता पनि 20 × 2 भनेपछि यो भनेको 20 भनेको भोल्युम भयो, यो 2 भनेको स्ट्रेन्थ अथवा नर्मालिटी भयो है। दिस इज नर्मालिटी। यो भनेको भोल्युम भयो, यो भनेको नर्मालिटी भयो। भनेपछि लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड भयो होइन। भनेको यदि यो सबै प्रिन्सिपल सबै न्युमेरिकल चाहिँ ल अफ केमिकल इक्विभ्यालेन्समा आधारित भएर काम गर्ने हो भने प्रोडक्ट अफ भोल्युम एन्ड नर्मालिटी सुड बी नम्बर अफ ग्राम इक्विभ्यालेन्ट। प्रोडक्ट अफ भोल्युम एन्ड नर्मालिटी सुड बी
नम्बर अफ ग्राम इक्विभ्यालेन्ट है बराबर हुनुपर्छ भने नि त बराबर हुनुपर्छ के भन्दाखेरि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट यो एसिडको हो भने यो बेसको दे सुड बी इक्वल हुनुपर्छ भने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट इक्वल हुनुपर्छ भने यो भोल्युम इन्टु नर्मालिटी भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हुनु पर्यो के कुन फर्मुलाबाट त्यस्तो भयो अघि भर्खर पढेको फर्मुला चाहिँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्ने फर्मुला कस्तो थियो त भन्दाखेरि गिभन वेट बाई इक्विभ्यालेन्ट वेट थियो है ग्राममा तर यहाँ त के आयो भन्दाखेरि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको नर्मालिटी इन्टु भोल्युम आयो के कहाँबाट आयो यो फर्मुला है यो फर्मुला कहाँबाट आयो भन्ने कुरो कहाँबाट आयो भन्दाखेरि यो अर्कै फर्मुला तपाईलाई वेट दिएको छैन नर्मालिटी र भोल्युम दिएको छ भने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्न मिल्छ यसरी अनि कुन फर्मुलाबाट आएको भन्दाखेरि यो नर्मालिटीको भेरी बेसिक डेफिनेसन नर्मालिटी मिन्स नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बाई भोल्युम इन लिटर अनि देयरफोर नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको नर्मालिटी इन्टु भोल्युम आइहाल्यो यसरी आएको यो भोल्युम चाहिँ लिटरमा भनिन्छ भन्नलाई हैन लिटरमै हुन पनि पर्यो तर यहाँ चाहिँ हिसाब गर्दाखेरि चाहिँ हामी कसरी गर्छौं भन्दाखेरि वी युज फर्मुला v1 s1 इक्वल टु v2 s2 यसलाई नर्मालिटी इक्वेसन भन्छ के यहाँ भोल्युम चाहिँ ml मा हुन्छ के यो भोल्युम चाहिँ ml मै राखिन्छ अनि यो s1 भनेको माथि 2 थियो 2n यता चाहिँ 20 इन्टु 2n यस टर्म फर स्ट्रेन्थ इन नर्मालिटी v1 v2 भोल्युम इन ml किन त यस्तो भयो भन्दाखेरि खास भोल्युम इन लिटरै हो अब यतापट्टि 1000 ले डिभाइड यता पनि 1000 ले डिभाइड गर्दा कुरो त एउटै हो त्यसैले ml मै राख्या हो के तर कतै कतै लिटरमा पनि राखेर न्युमेरिकल गर्नुपर्छ त्यो म सबै सिकाउँछु यो v1 s1 इक्वल टु v2 s2 वाला फर्मुला नर्मालिटी इक्वेसनमा चाहिँ ml मा राखे नि भयो किनभने लेफ्ट ह्यान्ड साइडको 1000 लाई काट्न राइट ह्यान्ड साइडमा अर्को 1000 बसेको छ के त्यसैले भोल्युम इन ml अल्सो नट गोइङ टु एफेक्ट तर कतै कतै लिटरमै राख्नुपर्छ किन राख्नुपर्छ त्यो म त्यस्तो खाली न्युमेरिकल गराइदिन्छु है सम्भवतः अब तुरुन्तै अर्को दिनमा यो च्याप्टर आज भ्याउन सम्भव छ कि छैन है ल यो बुझ्नु भयो होला त्यसपछि if the volume of solution increases then strength of solution decreases with same factor भनेको भोल्युम बढायो 2 गुणाले भने त्यसको स्ट्रेन्थ घट्छ 2 गुणाले यदि भोल्युम घटायो आधाले भने स्ट्रेन्थ बढ्छ 2 गुणाले त्यस्तो के जुन रेशियोमा भोल्युम बढाइयो त्यो रेशियोमा कन्सन्ट्रेसन घट्छ और भाइस वर्सा है यो भनेको यस्तो 1000 ml अफ 1 NaCl छ है यो 1000 लाई 2000 बनाइयो भनेको डबल भयो 1000 ml अफ 1 NaCl छ 2000 बनायो 2000 ओके डबल अफ n/2 आधा भयो कन्सन्ट्रेसन हैन आधा भयो पहिला 1 थियो अब आधा भयो अनि यो दुईटा बराबर हो के लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड बराबर हो कसरी भन्दाखेरि म यहाँ देखाउँछु व्हाट वी टोल्ड इज 1000 ml अफ 1 NaCl इक्वल टु 2000 ml अफ n/2 HCl यो दुईटा सेम हो कसरी हो भन्दाखेरि यहाँ हेर्नु न यो 2000 भयो अफ भनेको मल्टिप्लाई साइन अनि कतिले भन्दा 1/2 ले मल्टिप्लाई गर्ने अनि n छुट्टियो यतापट्टि
भनेको यो काट्दाखेरि 1000 ml अफ 1 या नै आउँछ के, दुईतिरै सेम हो के कुरो है, कुरो एउटै हो। 1000 into 1 भन्नु र 2000 into 1/2 भन्नु एउटै हो। भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट दुईतिरै बराबर हुनु पर्यो, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बराबर हुनु पर्यो है। तपाईँ पानी थप्नुहोस्, पानी उडाउनुहोस् हैन, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट सेम हुन्छ के। जस्तै एउटा उदाहरण म दिन्छु, कहिलेकाहीँ तरकारीमा नुन लाग्यो, अलिक बढी लाग्यो नुन भने मान्छेले के गरेको देख्छु भने मैले पानी थपेर खान्छ, पानी थप्छ, अब अलि फिक्का भयो भन्छ, तर स्वाद मात्रै, कन्सन्ट्रेसन मात्रै घट्या हो के, धेरै भोल्युम भयो, कन्सन्ट्रेसन घट्यो। त्यो धेरै भोल्युममा धेरै ठाउँ खेल्न पायो, त्यो नुनले धेरै ठाउँमा डुल्न पायो, खेल्न पायो, त्यसैले कन्सन्ट्रेसन घट्यो। तर हाम्रो शरीरमा, हाम्रो पेटमा त त्यो पहिला जति नुन थियो हैन, त्यो सबै नुनै जाने हो, धेरै भोल्युम भएर अलिक फिक्का लागेको हो। आफ्टर अल द नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अथवा द एमाउन्ट अफ साल्ट इज सेम। तपाईँ भोल्युम घटाउनुहोस्, भोल्युम बढाउनुहोस्, नुन उडेर जाँदैन है। होप यु अन्डरस्टुड दिस। त्यसपछि तपाईँको इक्विभ्यालेन्स पोइन्टमा अथवा इन पोइन्टमा भनेको रियाक्सन कम्प्लिट हुँदाखेरि यो इक्वेसनले काम गर्छ, V1S1 = V2S2। V1 भनेको भोल्युम अफ एसिड, S1 भनेको स्ट्रेन्थ अफ एसिड तर नर्मालिटीमा, V2 भनेको भोल्युम अफ बेस, S2 भनेको स्ट्रेन्थ अफ बेस है, तर नर्मालिटीमा, त्यसैले यसलाई नर्मालिटी इक्वेसन भनिन्छ। अनि अर्को कुरो, V1 र S1 सधैँ एसिडले नै पाउनुपर्छ भन्ने छैन, यो बेसलाई पनि भन्न सकिन्छ भोल्युम अफ बेस, स्ट्रेन्थ अफ बेस हैन। त्यसो भने V2 र S2 एसिडलाई हुन्छ, यो जुनलाई दिन पनि पाइन्छ के। अब अर्को फर्मुला, यो 4 नम्बर र 5 नम्बर म यो चाहिँ यहाँ लेखेर भन्छु, लुक ओभर हियर। यस्तो छ, V1 ml छ एसिड एउटा है, V1 ml, अनि अर्को छ V2 ml, अनि एउटाको स्ट्रेन्थ S1 छ, अर्कोको S2, यो पनि एसिड हो, यो पनि एसिड हो है। यो दुईटा एउटै बिकरमा मिसायो है, एउटै बिकरमा मिसायो भने के हुन्छ, यो रिजल्टिङ सोलुसनको स्ट्रेन्थ, यो रिजल्टिङ सोलुसनको स्ट्रेन्थ के हुन्छ भने निकाल्ने फर्मुला यस्तो छ अरे के, V1S1 + V2S2 = Vs। अब V1S1 V2S2 त बुझिहाल्नु भयो, वेयर V इज, यो V भनेको चाहिँ टोटल भोल्युम हो, भनेको V1 + V2 हो के यो V भनेको है। अनि यो क्यापिटल S भनेको चाहिँ रिजल्टिङ स्ट्रेन्थ, दुईटा एसिड एउटै प्रकृतिको पनि हुनसक्छ, विभिन्न प्रकृतिको पनि हुनसक्छ, एउटै टाइपको पनि हुनसक्छ, विभिन्न टाइपको पनि हुनसक्छ भनेको के, त्यो सरोकारको विषय रहेन है, एउटै टाइप अथवा डिफ्रेन्ट टाइप तर एसिड हुनु पर्यो भने यो फर्मुला हुन्छ V1S1 + V2S2 = Vs। तर एउटा चाहिँ एसिड छ, अर्को चाहिँ बेस छ भने चाहिँ फर्मुला के हुन्छ भने V1S1 या माइनस V2S2 = Vs। एसिड हुँदा प्लस अथवा बेस हुँदा प्लस, तर एउटा एसिड अर्को बेस हुने बित्तिकै माइनस किन भनेर भन्दाखेरि एउटै नेचर छ भने एकले अर्कालाई काट्दैन, एकले अर्कालाई कन्ज्युम गर्दैन हैन, बरु के हुन्छ भने एकुमुलेट हुन्छ के। एसिड ब्रिङ्स हाइड्रोजन आयन, एनोदर एसिड अल्सो ब्रिङ्स हाइड्रोजन आयन, सो इट इज द एक्युमुलेसन अफ हाइड्रोजन आयन। व्हेreas एसिड ब्रिङ्स हाइड्रोजन आयन, बेस ब्रिङ्स हाइड्रोक्सिल आयन हैन, एन्ड दिज टू गोइङ टु कन्ज्युम इच अदर टु गिभ वाटर, यु अल नो हैन। यो दुईटा त एकले अर्कालाई खाएर पानी दिन्छ, त्यसैले एकले अर्कालाई काट्ने काम गर्छ, त्यसैले यहाँ माइनस साइन है। यस्तो न्युमेरिकल हामी पछि गर्छौँ, यो भइहाल्यो।
त्यसपछि टाइम चाहिँ हाम्रो अलिकति छ, यो त सक्नै पर्यो आज। ल अब डेरिभेसन अफ नर्मालिटी इक्वेसन। नर्मालिटी इक्वेसन भनेको v1 s1 इक्वल टु v2 s2 भने नि, त्यो कसरी निकालेको भन्दाखेरि यो मेन फर्मुला, यो नर्मालिटीको डेफिनेसनबाट नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बाई भोल्युम अफ सोल्युसन इन लिटर, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको यो लिटर इन्टु नर्मालिटी भइहाल्यो। त्यसपछि इक्विभ्यालेन्स पोइन्टमा के हुनुपर्छ भन्दाखेरि एउटाको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अर्कोको नम्बर अफ ग्राम इक्विभ्यालेन्टसँग बराबर हुनु पर्यो हैन। भनेको 1 ग्राम इक्विभ्यालेन्ट एसिडको छ भने बेसको पनि त्यति हुनु पर्यो। अनि त्यसपछि अर्को कुरो भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको लिटर अफ एसिड इन्टु नर्मालिटी अफ एसिड, यो माथिबाट आएको है। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको लिटर अफ एसिड इन्टु नर्मालिटी अफ एसिड, बेसको लागि लिटर अफ बेस इन्टु नर्मालिटी अफ बेस, किन भन्दाखेरि यो इक्वेसन 2 बाट आएको है। अनि त्यसपछि लिटरलाई एमएलमा झारियो हैन, यता पनि एमएलमा झारियो, दुवैतिर एमएल एमएल भयो। त्यसपछि फाइनली v1 ml लियो भने हैन, अनि कति नर्मालिटीको भन्दाखेरि s1 नर्मालिटीको, अनि v2 ml लियो कति नर्मालिटीको भन्दा s2 नर्मालिटीको लियो भने हैन, यो अफ भनेको मल्टिप्लिकेसन साइन भयो, v1 इन्टु अफ भनेको मल्टिप्लिकेसन साइन s1 इक्वल टु v2 इन्टु s2, यसरी आएको फर्मुला है। v1 भन्ने भोल्युम छ, s1 भन्ने नर्मालिटी छ। यो v1 को ठाउँमा 200 ml पनि हुनसक्छ, 300 ml, 20 ml, 10 ml। अब s1 को ठाउँमा 2n, 3n, 4n, 5n वाटेभर ओके, यो बराबर भयो, यसरी आएको यो फर्मुला है। अनि यो सेलेक्सन अफ इन्डिकेटरको चाहिँ मैले छुट्टै भिडियो अपलोड गरिसकेको छु, त्यो हेर्नु होला है। यो के भन्नुपर्छ यसमा, यसमा केही पनि छैन के। नर्मालिटी भनेको यो फर्मुला भयो, अनि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको यो इन्टु यो भोल्युम इन्टु नर्मालिटी भयो हैन यो। त्यसपछि बराबर हुनुपर्छ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट, बराबर हुनुपर्छ भनेको प्रोडक्ट अफ लिटर र नर्मालिटी बराबर हुनुपर्छ, प्रोडक्ट अफ लिटर र नर्मालिटी बराबर हुनुपर्छ। त्यसपछि लिटरलाई केमा झारियो भन्दाखेरि एमएलमा झारियो हैन। अनि एमएल भनेको जति पनि हुनसक्छ, v1 ml, v2 ml, v3 ml हैन। हामीले चाहिँ फर सिम्प्लिसिटी वी टुक v1 ml एसिडको लियो, s1 लियो एसिडको लागि नर्मालिटी, यता v2 र s2 लियो भने फाइनल फर्मुला दिस वान ओके। यसरी चाहिँ हाम्रो थ्योरी क्लास चाहिँ सिद्धिन्छ। नेक्स्ट टाइम विल बी स्टार्टिङ के भन्छ न्युमेरिकल है। यति कुरो पहिला थ्योरी जानेपछि न्युमेरिकल सिक्न सजिलो हुन्छ के। सो दिस मच फर टुडे, ह्याभ अ नाइस डे।